दर्शकवृन्द नमस्कार। सूत्र टिभीको प्रस्तुति कार्यक्रम साझा सरोकारमा तपाईँलाई स्वागत छ। दर्शकवृन्द, साझा सरोकारमा आज हामी नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्र देखिएको विवाद, रडाको र झगडा, के पार्टी एकता सङ्कटमा परेकै हो त, पार्टी फुटको सङ्घारमा पुगेकै हो त, आज हामी यो विषय, त्यस्तै केही समय अघि भारतीय गुप्तचर संस्था रका प्रमुख सामन्त कुमार गोयलको नेपाल भ्रमण र अहिले भइरहेको भारतीय सेनापति एमएम नरवणेको नेपाल भ्रमण लगायतका समसामयिक राजनीतिक घटनाक्रममा केन्द्रित रहेर संवाद गर्दैछौँ। हामीसँग हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टी नेकपाका प्रभावशाली नेता, पूर्व सभामुख, संविधान सभा अध्यक्ष एवं नेकपा संसदीय दलका उपनेता सुभाष चन्द्र नेम्बाङ। सर्वप्रथम आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई साझा सरोकारमा। हजुर, धन्यवाद, नमस्कार। नेपाल कम्युनिस्ट पार्टी नेकपा अहिले फुटको सङ्घारमा पुगेकै हो? त्यो ठिक होइन। अलिअलि समस्या देखा परेको छ। हामीभित्र केही कमी कमजोरीहरू देखिएका छन्। त्यसलाई म हार्दिकतापूर्वक स्वाभाविक रूपमा स्वीकार गर्छु। तर हामी यो समस्यालाई समाधान गर्छौँ, यसलाई सम्बोधन गर्दै अगाडि बढ्छौँ र सिङ्गो पार्टी पङ्क्तिको सरोकारको विषय रहेको, जनताको सरोकारको विषय रहेको, प्रमुख प्रतिपक्ष समेतले पनि हामीलाई शुभकामना दिएको यो विषय, हामी पार्टीलाई एकजुट बनाउँछौँ, एक ढिक्का बनाउँछौँ र अगाडि बढ्छौँ। नेकपा भित्रको शक्ति सङ्घर्ष चुलिँदै जाँदा अहिले जुन किसिमको रडाको देखिएको छ, अब पार्टी फुट्दैछ, अब एक रहन सक्दैन भनेर बाहिर टिका टिप्पणी हुने गरेको छ नि। निश्चय पनि टिका टिप्पणी भएको छ। टिका टिप्पणी गर्नलाई केही आधारहरू टिका टिप्पणी गर्नेहरूले पाउनु भएको छ। बिना आधार टिका टिप्पणी भएको होइन। त्यसैले फुटको दिशातर्फ उन्मुख भएको हामीले नै त्यो उपलब्ध भन्ने आवाज उठिरहेको छ। तर यसलाई हामी सम्बोधन गर्छौँ। मैले भने हामी यसलाई सम्बोधन गर्छौँ र पार्टीलाई एकताबद्ध बनाएर लिएर जान्छौँ। पार्टी एकताको घोषणा हाम्रा दुई अध्यक्षले गर्नुभएको हो, केपी ओली र पुष्पकमल दाहाल प्रचण्ड। केपी ओली नेकपा एमालेको निर्वाचित अध्यक्ष, पुष्पकमल दाहाल प्रचण्ड माओवादी केन्द्रको निर्वाचित अध्यक्ष। उहाँहरूले पार्टी एकताको घोषणा गर्दा धेरैले पत्याउनु भएको थिएन, तर त्यो दिशामा हामी अगाडि बढ्यौँ र एकता गरेरै छाड्यौँ। स्वाभाविक रूपमा दुई भिन्न परिवेशबाट त्यो उत्कर्षमा पुगेका दुई भिन्न पार्टीहरू एक ठाउँमा आउँदा समस्याहरू छन्। त्यो निकै गम्भीर छ। त्यसलाई सम्बोधन गर्दै अगाडि बढ्न निकै चुनौतीहरू छन्। त्यसैले बेला बेलामा समस्याहरू देखा पर्छन्, तर हामी यसलाई सम्बोधन गर्छौँ भन्ने मलाई विश्वास छ। तपाईँहरूले 2075 साल जेठ 3 गते तत्कालीन नेपाल कम्युनिस्ट पार्टी एमाले र नेकपा माओवादी केन्द्र एकता गर्दै गर्दा जनतामा एकदमै उत्साह थियो, पार्टी कार्यकर्तामा पनि उत्साह थियो। तर त्यस पश्चात तपाईँहरू आन्तरिक झगडा, पदको लेनदेन र पदको लुछाचुँडीमै व्यस्त हुनुभयो। अहिले त कार्यकर्ता, आम जनतामा निराशा छाएको छ नि। कम्युनिस्टहरूको बिचमा इतिहासमा पनि बेला बेलामा निकै चर्को विवाद हुने गरेको छ। त्यो सबै विवाद विचारमा, सैद्धान्तिक विवादमा केन्द्रित भएको देखिन्छ। तर यसपटक सबैले भनिरहेका छन्, खै त के कुरालाई लिएर यो विवाद हो, के कुरालाई लिएर झगडा हो। त्यसैले पनि म भन्छु, यो झगडा र विवादको कुनै कारण छैन। त्यसो भए कारण नभएको होइन, तर मैले भने नि सैद्धान्तिक त्यस्तो खालको विवाद देखिएन। सैद्धान्तिक विवाद त तपाईँहरूले पहिल्यैदेखि गर्नुभएको छैन नि। सैद्धान्तिक रूपमा त तपाईँहरू बहसै गर्नुभएको छैन, खालि कुर्सीको लडाइँ, कुर्सी प्राप्तिको लडाइँ मात्र त देखियो नि। त्यही भएर मैले भनिराखेको छु, सैद्धान्तिक र कुनै त्यस्तो खालको विचारमा विवाद
नभएको कारणले गर्दा यो समस्यालाई हामी समाधान गर्छौँ। अब जहाँसम्म हामी बिचको विवाद झगडाको कुरा छ, मैले अघि पनि सङ्केत गरेँ, हामीले कारण दियौँ हामीमाथि टिका टिप्पणीहरू गर्नेहरूमाथि। निश्चय पनि हामीभित्र कमी कमजोरी हुन सक्छन्। त्यो कमी कमजोरीलाई हामीले सच्याउँदै लैजानुपर्छ, विवादै छैन। तर सार्वजनिक रूपमा यो जुन ढङ्गको विवाद हामीले पस्कने काम गरेका छौँ त्यो ठिक होइन। त्यसैले यसलाई हामी एउटा टुङ्गोमा पुर्याउन लागिरहेका छौँ र म विश्वस्त छु यसलाई हामी सम्बोधन गर्न सक्छौँ। देशको नेतृत्व गर्ने जिम्मेवारी पाएको नेकपा अहिले आन्तरिक झमेलामै व्यस्त छ। त्यसमा नै आफ्नै पार्टीलाई व्यवस्थित गर्न सकेको छैन। यो स्थितिमा आइपुग्नुको खास कारण के हो र यसमा प्रमुख जिम्मेवार को छ? अब अहिले र सार्वजनिक रूपमा मैले फलानु जिम्मेवार हुनुहुन्छ भनेर भने म पार्टीको एकता चाहने व्यक्तिभित्र पर्दिनँ। मैले त्यसो गर्नु हुँदैन। म त सबैलाई आग्रह गरिराखेको छु, तपाईहरू यस्ता टिक्का टिप्पणीहरू सार्वजनिक रूपमा नगर्नुहोस्। यस्ता विषयहरू म दुईटा अध्यक्षलाई भन्छु, स्थायी कमिटीको बैठक बस्दा स्थायी कमिटीमा भन्छु। मैले सार्वजनिक रूपमा यस्तो टिक्का टिप्पणी गरेँ भने म विवादलाई बढाउने काम गर्छु। त्यसैले तपाईँले राख्नुभएको जिज्ञासामा म केही भन्न सक्ने अवस्थामा छैन। म यति मात्रै भन्छु, यो स्थितिसम्म आइपुग्नुको खास कारण चाहिँ कमी कमजोरी कमी कमजोरी हामीभित्रै छन्। हाम्रै कारणले गर्दा यो स्थिति उत्पन्न भएको छ। यसलाई हामीले नै समाधान गर्नुपर्छ। यस कुरामा विवाद छैन। मैले अघि नै सङ्केत गरेँ, हामी त दुई भिन्न परिवेशबाट आयौँ। एउटा पार्टी नेकपा एमाले निरङ्कुशता विरुद्धको आन्दोलनको उत्कर्षमा पुगेको पार्टी हो। त्यसले भूमिका खेल्यो। उसको इतिहासलाई तपाईँले पन्छाउन सक्नुहुन्न। त्यसै गरेर यो प्रक्रियाबाट हुँदैन, सशस्त्र आन्दोलन नै आवश्यक छ, सशस्त्र क्रान्ति नै आवश्यक छ भनेर हतियार उठाएर त्यो उत्कर्षमा पुगेको पार्टी नेकपा माओवादी केन्द्र, यो दुईटा पार्टी एक ठाउँमा उभिएन आइपुगेको अवस्था छ। यस्तो अवस्थामा मैले अघि नै भने नि, पार्टी एकताको दुईटा अध्यक्षले घोषणा गर्दा कसैले पनि पत्याएको थिएन। यो चुनौतीको बिचमा हामी एकताको प्रक्रियामा अगाडि बढेका छौँ। स्वाभाविक रूपमा समस्याहरू छन्, त्यो समस्याहरूलाई समाधान गर्दै अगाडि बढ्नुपर्छ। र एउटा मात्रै थप्न चाहन्छु, हामीले यो घोषणा गरेर अब हामी यो गर्छौँ, गरेर देखाउँछौँ भनेर घोषणा गरिसके पछाडि अब पछाडि फर्कन मिल्छ? हिजो एकता गर्नुभन्दा अगाडिको अवस्थामा एउटा कुरा थियो, तर एकता गरेर अगाडि बढिसके पछाडि अब पछाडि फर्कन मिल्दैन। तपाईँले यसो भनिरहँदा तत्कालीन नेकपा एमाले र नेकपा माओवादी बिचको एकीकरण नभएर दुई अध्यक्ष केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड बिचको सम्झौता मात्रै थियो त्यो भन्ने बाहिर टिका टिप्पणी हुन्छ नि। त्यो अलिकति बुझाइको अप्ठ्यारो हो। हामीले राम्रोसँग बुझाउन सकेनौँ भन्छु म। त्यो के हो त भन्दा, मैले केपी ओली र पुष्पकमल दाहाल प्रचण्डले घोषणा गर्नुभयो, उहाँहरूको बिचमा सहमति भयो भने सहमति हुन्छ भनेको के हो त भन्दा, नेकपा एमालेको निर्वाचित अध्यक्ष केपी ओली व्यक्ति होइन, सिङ्गो नेकपा एमालेलाई उहाँले नेतृत्व गर्नुहुन्छ, प्रतिनिधित्व गर्नुहुन्छ भनेर भनेको हो। त्यसै गरेर पुष्पकमल दाहाल प्रचण्ड माओवादी केन्द्रको निर्वाचित अध्यक्ष। त्यसैले दुईजना अध्यक्षले पार्टी एकताको घोषणा गर्नुभयो। यो दुईटा पार्टीको भावना हो। यो ढङ्गले हामीले बुझ्नुपर्छ। तर भावनात्मक एकता र पार्टी एकताले पूर्णता नपाउँदैमा यस्तो स्थिति आउनुले त्यस्तै भएको दर्शाउँदैन र? निश्चय पनि पार्टी एकताको प्रक्रियामा भइरहेको बेलामा यो ढङ्गको स्थिति देखा पर्नु दुःखद कुरा हो, विवादै छैन। तर यो स्थितिलाई सम्बोधन गर्न प्रयास गर्नु बाहेक हाम्रो अगाडि के विकल्प छ? किनभने हामीले त जनतालाई भनेर आएका छौँ। यो कुरा हामीले त जनतालाई डङ्काको चोटमा भनेका छौँ, हामी यो देशको अस्थिरता समाप्त गर्छौँ। जुन अस्थिरताले देश र जनतालाई दुःख दियो। मलाई राम्रो सम्झना छ, ६२-६३को आन्दोलनभन्दा अगाडि आन्दोलनको क्रममा
जहाँ जाँदा पनि जनताले एउटा कुरा सोध्थे हामीलाई, तिमीहरू 6 वर्ष 7 वर्ष 9 वर्ष बिराएर आउँछौ, आन्दोलन गर्नु पर्यो, शान्तिको लागि प्रजातन्त्रको लागि आन्दोलन गर्नु पर्यो भन्छौ। हामीले पटक पटक किन आन्दोलन गर्नुपर्ने? अब आन्दोलन गर्नु नपर्ने स्थिति कहिले आउँछ? हामीले भनेका थियौँ त्यो स्थिरता हामी दिन्छौँ, हामी त्यस्तो व्यवस्था त्यस्तो प्रणाली स्थापित गर्छौँ, त्यसपछि हामीले राजनीतिक परिवर्तनको लागि प्रजातन्त्रको लागि शान्ति स्थापनाको लागि आन्दोलन गरिराख्नु पर्दैन। अहिले हामीले संविधान सभाद्वारा त्यस्तो संविधान दिएका छौँ, जनतालाई यति सबल बनाएका छौँ, जनताको हृदय र मन मस्तिष्क जितेर जोसुकैले अब जस्तोसुकै राजनीतिक परिवर्तन गर्न सक्छ, त्यसको लागि आन्दोलन गर्नु पर्दैन। त्यो त हामीले गऱ्यौँ, जनतालाई सबल त बनायौँ, तर त्यसको लागि लडेका दलहरू एक ठाउँमा उभिन सकिरहेका छैनन्। यो दुर्भाग्यपूर्ण स्थिति हो। तर अब यसलाई हामीले निष्कर्षमा पुर्याउनुपर्छ। हाम्रो पार्टीको एकता यही प्रसङ्गसँग जोडिएको छ, त्यसैले हामीले गम्भीर हुनैपर्छ। होइन भने हामी पार्टी पङ्क्तिलाई, जनतालाई, देशलाई उत्तर दिन सक्ने अवस्थामा हुने छैन। तपाईँहरूले पटक पटक राजनीतिक क्रान्ति गर्नुभयो, सफल पनि हुनुभयो, संविधान सभाबाट संविधान पनि जारी भयो। अहिलेको यो अवस्था भनेको विकास र समृद्धिको लागि पुग्ने अवस्था, समृद्ध नेपाल सुखी नेपालीको लागि त्यो दिशामा पुग्ने अवस्थामा अहिलेको यो परिदृश्य सबै हेर्दाखेरि तपाईँहरू मात्रै कुर्सीको लागि मात्रै राजनीति गर्नुभएको जस्तो देखिँदैन? बाहिर जनतामा त त्यही सन्देश गएको छ नि। हामीले टिका टिप्पणी गर्ने, हामीप्रति टिप्पणी गर्ने ठाउँ दिएका छौँ। यति बेला हामीले जनतालाई सबल बनाइसके पछाडि अब राजनीतिक परिवर्तनको लागि कसैले पनि राजनीतिक आन्दोलन गर्नु पर्दैन। जनताको मन जिते हुन्छ, आशीर्वाद लिए हुन्छ भनेर दाबी गरिसकेको अवस्थामा अब त हामीले सुखी नेपाली, समृद्ध नेपालको लागि अगाडि बढ्नुपर्ने बेला हो। त्यो आधार हामीले तयार गरेका हौँ। तर अहिले हामी बिचमा यो विवाद देखा परेको छ। विवाद केही देखा परेकै छ, यसमा विवाद छैन। यसलाई अब हामीले जति सक्दो चाँडो समाधान गर्नु बाहेक अर्को विकल्प छैन। केपी शर्मा ओली र प्रचण्डको यो आन्तरिक शक्ति सङ्घर्षले गर्दा नेकपा पार्टी नै सङ्कटमा परेन र अहिले? वास्तवमा यो मैले अघि नै भने दुई पक्ष एकताको प्रक्रियामा गए, यो सुखद भयो, ऐतिहासिक भयो। तर यसलाई राम्ररी हामीले एउटा टुङ्गोमा पुर्याउन सकेका छैनौँ। यसलाई सम्बोधन गर्नुपर्छ, सम्बोधनको लागि हामी लागिरहेका छौँ। र यो हाम्रो यो जुन विवाद छ, यो विवादले पार्टीलाई मात्रै होइन, पार्टीको अगाडि त एउटा प्रश्न उठेकै छ, देशलाई नै ठुलो सङ्कट पर्न सक्छ, देशलाई अप्ठ्यारोमा पुर्याएको छ। नागरिक समाजले हामीलाई शुभकामना दिइरहेका छन्, स्वयं प्रमुख प्रतिपक्षसम्म पनि भनिरहेका छन् तपाईँहरूको यो विवाद सुल्झाउनुहोस्, यसले सिङ्गो देशलाई त्यति मात्र होइन, स्वयं जुन प्रणाली हामीले स्थापित गरेका छौँ त्यो सन्दर्भमा एउटा प्रश्न उठ्यो। त्यसै कारणले गर्दाखेरि तपाईँहरू यसलाई सुल्झाउनुहोस् भनिराख्नु भएको छ। यो उठिरहेका सम्पूर्ण प्रसङ्गहरू हाम्रा नेताहरूलाई थाहा छ, हाम्रा दुईटा अध्यक्षलाई थाहा छ, हाम्रो पार्टीलाई थाहा छ। उहाँहरूले यसलाई चाँडै समाधान गर्न अगाडि बढ्नुपर्छ। तपाईँहरूको अहिले जस्तो खालको परिदृश्य देखिएको छ, यसले चाहिँ पार्टी विग्रहको अवस्थासम्म पुग्न लागिसक्यो भन्ने किसिमको देखिन्छ बाहिर। के तपाईँलाई लाग्छ यो पार्टी फुट्छ कि फुट्दैन? प्रश्न उठेको छ, यो स्वाभाविक रूपमा यो गम्भीर छ। यो ढङ्गले प्रश्न उठ्नुलाई म अचम्म मान्दिनँ, तर म विश्वस्त छु यसलाई हामी एउटा सकारात्मक निष्कर्षमा पुर्याउँछौँ। अहिले तपाईँहरू पहिले चाहिँ आफ्नो स्वार्थ मिल्दाखेरि एमाले र माओवादी बिचको स्वार्थ मिल्दाखेरि एक हुनुभयो, तर अहिले चाहिँ त्यो स्वार्थ नमिलेर पार्टी फुट्न लागेको भनेर पनि टिका टिप्पणी हुन्छ। पार्टीलाई एकताबद्ध बनाउन हामी लागिरहेका छौँ। मैले भनिराखेको छु, हामी यसलाई एकताकै निष्कर्षमा पुर्याउन सफल हुनेछौँ भन्ने मलाई विश्वास छ। यस्ता समस्याहरू आउनमा विभिन्न कारणहरू हुन सक्छन्। त्यस्ता गलत खालका प्रवृत्तिहरू, कारणहरू, त्यसलाई
चिन्हित गर्दै हामीले भविष्यमा पनि त्यस्ता कुराहरू फेरि नउठुन् भनेर हामी लाग्न सक्नुपर्छ। त्यो सबैकै लागि राम्रो पाठ हुन्छ भन्ने मलाई विश्वास छ। अहिले यो परिदृश्य आउनुमा अन्तर्राष्ट्रिय प्रभाव चाहिँ कतिको देख्नुहुन्छ तपाईँ? हाम्रो देशमा हामीले संविधान बनायौँ, 70 वर्षको चाहना र भावनाले मूर्तता पायो। तर एकपटक आँखा छिम गरेर पछाडि फर्केर हेरौँ त 7 सालमा संविधान सभाको घोषणा भएको, 62-63 को आन्दोलन पर्खनु पर्यो संविधान सभाले मूर्तता पाउनु। किन? जनता कमजोर हुँदा हामीले यसलाई प्राप्त गर्न सकेनौँ। जनता बलियो हुँदा एकपटक होइन 2 पटक संविधान सभाको निर्वाचन गरेर अन्ततः संविधान निर्माणको प्रक्रिया हामीले पुरा गऱ्यौँ संविधान सभाबाट। जब जनता बलियो भए हामीले यसलाई पार लगायौँ। त्यसैले मेरो मूल कुरा के हो त भन्दाखेरि संविधान सभाको विषय, संविधान बनाउने विषय, संविधान संशोधनको विषय हाम्रो विषय हो, हामीले गर्ने विषय हो। तर देश बाहिर पनि साथीभाइहरूले हाम्रो बारेमा सरोकार राखेको पाइन्छ। तर मेरो प्रष्ट एउटा सोचाइ छ, टिप्पणी छ। मलाई गाउँघरका बुढापाकाहरूले भनेको त्यो कुरा साह्रै मनपर्छ। तपाईँले घर झगडा गर्नुभयो भने छिमेकीले झ्यालबाट टाउको छिराएर उपदेश दिने मौका पाउँछ। थैली दह्रो राख्नु, अरूलाई चोर नलगाउनु। तपाईँले आफ्नो थैली दह्रो राख्नुभयो भने त अरूलाई चोर लगाउनै पर्दैन। त्यसैले हाम्रो बारेमा अरूको पनि चिन्ता सरोकार बेला बेलामा नाजायज चिन्ता र सरोकार व्यक्त गरेको हामी देख्छौँ। हामीले संविधान बनाए बापत हामीले नाकाबन्दी पनि भोगेका छौँ। त्यसतर्फ म धेरै जान चाहन्न। मेरो एउटै कुरा छ, यो देशका सम्पूर्ण राजनीतिक दलहरू एक ठाउँमा उभियौँ त। हामीले संविधान बनाएर देखायौँ संविधान सभाबाट। त्यसै गरेर सबै समस्याहरूलाई हामी पार लगाउन सक्छौँ। तर हामी एकताबद्ध हुनुपर्छ। तर अहिलेको यो अवस्थामा आइपुग्नुमा प्रधानमन्त्री केपी शर्मा ओली एकपक्षीय रूपमा मनोमानी ढङ्गबाट अघि बढ्नुभयो। उहाँले पार्टीको कुनै पनि सल्लाह लिनु भएन। पार्टीको एक किसिमको विचार विमर्श र छलफलपछि लिनुपर्ने निर्णयहरू पनि आफू खुसी गर्नुभयो र त्यसैको कारणले अहिले यो विवाद उत्पन्न भएको भनिन्छ नि। अब विभिन्न खालका प्रश्नहरू उठेका छन्। एकापट्टि यस्ता खालका कुराहरू उठेका छन्, अर्कोतिर संविधानको प्रणाली नै हामीले अपनाउन सकेनौँ, संसदीय प्रणाली अपनाउन सकेनौँ, प्रधानमन्त्रीय प्रणालीप्रति हाम्रो ध्यान गएन, राम्रोसँग ध्यान गएन, व्यवहारमा उतार्न सकिएन भन्ने पनि प्रश्नहरू उठेका छन्। त्यसैले अहिले त्यो सबै प्रश्नहरूतर्फ म जान चाहन्न। यति मात्रै म आग्रह गर्छु, उठेका सबै विषयहरूलाई टुङ्गोमा पुर्याउने एउटा विधि प्रक्रिया छ। त्यो उपयुक्त विधि प्रक्रिया मार्फत टुङ्गोमा पुग्नुपर्छ। आरोप प्रत्यारोपले हामीलाई निष्कर्षमा पुर्याउँदैन। तपाईँहरूले पार्टीलाई विधि र पद्धति अनुसार चाहिँ कहिले चलाउनुहुन्छ? प्रयास हामी सबै गरिरहेछौँ। आखिरमा सबैको बिचमा यो प्रश्न उठिरहन्छ। हेर्नुहोस्, तपाईँ एकताले राम्रोसँग हेर्नुहोस् त, एक व्यक्ति एक पद भन्ने कुरा कहिलेदेखि उठेको हो? यो कम्युनिस्टहरूको पार्टीभित्र चाहिँ यो उठेको हो र सबभन्दा पहिले हाम्रोमा त भर्खर उठेको हो। उहिले 7 सालको हाराहारीदेखि उठेको, पार्टीभित्र झगडा परेका छन् होइन। एउटै दाजुभाइको बिचमा झगडा पर्यो होला, कसको बिचमा हो मैले अहिले बिर्सेँ। तर यो विवाद त 7 सालदेखि अहिलेसम्म निरन्तर चलिरहेको छ। त्यसैले यो त एउटा प्रक्रिया हो। यसलाई स्वस्थ ढङ्गले छलफल गरौँ र एउटा उपयुक्त निष्कर्षमा पुगौँ। पार्टीबाट जिम्मेवारी दिएर प्रधानमन्त्री बनाइएपछि प्रधानमन्त्रीले पार्टीको निर्णय मान्नुपर्छ कि पर्दैन? पार्टीको निर्णय मान्दिनँ भनेर कसले भनेको छ? तर त्यसरी अघि बढेको त देखिँदैन अहिले। आफू खुसी नियुक्ति गर्ने, आफू खुसी चाहिँ काम गर्ने स्वेच्छाचारी अपनाउनु भयो प्रधानमन्त्रीले भनेर आरोप लगाइरहेका छन् तपाईँहरू इतर पक्षले। आरोप त कस्तो छ भन्दाखेरि नि, मैले यसलाई अन्यथा भन्दिनँ। म हिजो पञ्चायती व्यवस्था हुँदा आरोप लगाउनै पाइँदैन थियो, प्रश्नै उठाउनु पाइँदैन थियो। एकजना प्रधानमन्त्री छिमेकी भारत घुम्न जानुभएको थियो। उहाँले गर्नुभएका त्यहाँका केही अभिव्यक्तिहरू निर्णयहरू हेरेर हामी युवा विद्यार्थीहरूले सरकारको घुँडा टेक्वा नीति मुर्दाबाद भनेर पर्चा छरेको
राजकाज मुद्दा लाग्यो, म समेत माथि 7 महिना जेल बसेँ। त्यति बेला त केही बोल्नै भएन थियो। अहिले बोल्न पाउने स्थिति छ। हामीले त्यो प्रजातन्त्र ल्याएका छौँ। त्यसैले प्रधानमन्त्रीमाथि प्रश्न उठ्छ, दलका नेताहरूमाथि प्रश्न उठ्छ। खालि मेरो भनाइ के मात्रै हो त भन्दा त्यो उपयुक्त ढङ्गले प्रश्नहरू उठाउने गर्नुपर्छ र त्यसलाई उपयुक्त निष्कर्षमा पुर्याउने काम गर्नुपर्छ। त्यसो गर्दा प्रणाली बलियो हुन्छ, संविधान बलियो हुन्छ, देश र जनता बलियो हुन्छ। प्रचण्ड र माधव कुमार नेपाल पक्षधरले चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीलाई बहुमतका आधारमा निर्देशित गर्न चाहिरहेको छ, तर त्यो प्रधानमन्त्री चाहनुहुन्न, त्यसो गर्न चाहनुहुन्न। उहाँ आफू खुसी अघि बढ्न चाहनुहुन्छ। त्यसैले गर्दाखेरि अहिले यो सबै झगडाको बिउ नै त्यही हो। उहाँ आफू खुसी नियुक्ति गर्ने, आफू खुसी काम गर्ने, त्यस्तो कुराले चाहिँ विवाद उत्पन्न भएको होइन अहिले? यो एक किसिमको एकतर्फी एकपक्षीय आरोप हो। यसलाई आएको छैन भन्दिनँ म, आएको छ। यसलाई म यो मन्त्री परिषद हेरफेरको सन्दर्भमा होस्, राजदूत नियुक्तिको सन्दर्भमा होस्, मैले के भनिरहेको छु त भन्दा यस्ता प्रश्नहरू उठाइएका छन्, नउठेको होइन। यो सँगसँगै अरू कुरा पनि उठाइएको छ। यस्ता प्रश्नहरू उठ्दा सरकारको तर्फबाट, प्रधानमन्त्रीको तर्फबाट, पार्टी अध्यक्ष र पार्टीको तर्फबाट यो कुराहरू यस्तो होइन है भनिएको छ। अहिले यही बिचमा पनि तपाईँले जे प्रश्नहरू उठाउनु भयो नि, ती सबै विषयमा स्थायी कमिटीमा छलफल भएको होइन र त्योभन्दा अगाडि 2टा अध्यक्षको बिचमा सहमति भएको होइन, कार्यदलले प्रतिवेदन बुझाएको होइन, त्यो सचिवालयले अनुमोदन गरेर स्थायी कमिटी समेतले पनि अनुमोदन गरेको होइन। सरकारको नियुक्तिको बारेमा 2 अध्यक्ष पटक पटक 2 घण्टा 3 घण्टा बसेको होइन। यी सबै कुराहरूतर्फ अहिले म जान चाहन्न, तर यस्ता थुप्रै कुराहरू उठ्ने गरेका छन्। यसलाई लिएर टुङ्गोमा पुग्ने तरिका भनेको के हो त? विधि प्रक्रिया बमोजिम छलफल गर्ने, निष्कर्षमा पुग्ने कुरा भनेको त्यो हो। हामीले देशमा कस्तो प्रणाली अपनायौँ? एक पटक निर्वाचित भएपछि त्यो मान्छे 5 वर्ष प्रधानमन्त्री हुनुहुन्छ, त्यही प्रणाली होइन र? त्यसपछि आवधिक निर्वाचन अन्तर्गत फेरि जनतामा अनुमोदित हुन, जनतामा आफ्ना हिसाब किताब लिएर उपस्थित हुने हामीले प्रणाली अपनायौँ। त्यो विपरीत हुँदा अस्थिरता भनेर त्यसलाई हटाउने व्यवस्था पनि हामीले गऱ्यौँ। त्यसै गरेर पार्टीतर्फ एउटा महाधिवेशनबाट अर्को महाधिवेशनसम्म अध्यक्ष हुने पद्धति र प्रक्रिया बसायौँ। आखिरमा यो जम्मै जुन विषयहरू उठिरहेका छन् नि, विवादहरू, यो सबै कुराहरूसँग सम्बन्धित छन् नि, होइन र? यो कुरालाई लिएर छलफल गरौँ, एउटा राम्रो टुङ्गोमा पुगौँ। तरिका त त्यो पो हो त भन्ने मलाई लाग्छ। तर तपाईँहरूले विशेष गरी यो कर्णाली प्रदेशको विवादमा पनि तपाईँहरू एकपक्षीय रूपमा पूर्व एमाले र पूर्व माओवादी छुट्टिन खोज्दा भनौँ, अझ पार्टी एकताको भावना र मर्म विपरीत गएर कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर साई विरुद्ध अविश्वासको प्रस्ताव ल्याउनु भयो र त्यो केन्द्रकै निर्देशनमा आएको थियो भनिन्छ। त्यो विवाद पनि एउटा बिउ हो यो झगडाको? मलाई लाग्छ एकपटक त्यसले एउटा तरङ्ग ल्यायो। मैले त सार्वजनिक रूपमै त्यति बेलै भने कर्णालीमा बेठिक भयो, तर त्यो केन्द्रसँग जोडिएको विषय होइन भन्ने मलाई लाग्छ। तर त्यहाँ 18 जना सांसदहरूले चाहिँ केन्द्रकै निर्देशनमा चाहिँ यमलाल कणेलको नेतृत्वमा अविश्वासको प्रस्ताव दर्ता गराउन खोजेको भन्ने आरोप छ नि। त्यो आरोप त केही साथीहरूले भन्नुभयो, त्यो आरोप त त्यस्ता आरोपहरू त कति छन् भनेको। तर तपाईँ हामी एउटा आरोप यस्तो छ भनेर त्यसैको पछाडि यो सही हो भनेर लाग्ने होइन। मैले बुझेको के छ त भन्दा त्यहाँका साथीभाइहरूले अविश्वास प्रस्ताव राखे। अविश्वास प्रस्ताव राखिसके पछाडि त्यसलाई लिएर केही साथीहरूले तुरुन्तै आफ्नो समर्थन फिर्ता पनि लिनुभयो। त्यस पछाडि प्रमुख सचेतक हटाइयो, त्यो प्रसङ्ग पनि छ। अनि त्यहाँनिर मन्त्रीहरूलाई एकतर्फी रूपमा हटाउने भन्ने खालका कुराहरू पनि चल्यो। त्यसलाई रोक्ने काम म यसैलाई जोड्न चाहे। तपाईँहरूले त्यहाँ प्रचण्ड र माधव नेपाल पक्षले चाहिँ बहुमतका आधारमा
एकतर्फी रूपमा मन्त्रीहरूलाई हटाउने भनिसकेपछि तपाईँहरूले प्रचण्ड पक्षलाई चेतावनीको रूपमा हामी यदि बहुमतका आधारमा तपाईँहरूले निर्णय गरे ठुलो एक्सन लिन सक्छौँ भनेर चाहिँ त्यो काम रोकिएको हो? त्यो मलाई थाहा छैन। म यस्ता कुराहरूबाट भर्सक मेरो समक्ष यस्ता प्रश्नै नआउन् भन्छु। यस्ता किसिमका कुराहरूबाट साह्रै दिक्क लाग्छ मलाई। तपाईँले जति पनि प्रश्नहरू तर तपाईँहरूको गतिविधि र क्रियाकलाप त त्यस्तै प्रश्न होइन, जति प्रश्नहरू सोधिराख्नु भएको छ नि यो जम्मै उडन्ते कुराहरू हुन् हगि, यस्तो रे भन्ने कुराहरू हुन्। त्यस्ता कुराहरूतिर छिरेर खण्डन मण्डन गर्न मलाई जाँगर नै चल्दैन। म यति भनिरहेको छु, कर्णालीमा जे भयो त्यो बेठिक भयो। कहाँबाट भयो के भयो म भन्दिनँ। त्यो कहाँबाट भएको? सुन्नुहोस् न, तपाईँले धेरै पटक सोध्नुभयो प्रचण्ड पक्ष, माधव पक्ष, माथि केन्द्रको पक्ष इत्यादि पक्ष। म त त्यो पक्ष नै मान्दिनँ। म के भनिरहन्छु, सधैँ नै भनिरहेको छु भन्दाखेरि पार्टीको एकता भएपछि नेकपा एमाले र नेकपा माओवादी केन्द्र भनेको हाम्रो गर्विलो इतिहास हो। त्यो इतिहास भयो। अहिलेको यथार्थ भनेको नेकपा हो। त्यसैले त्यस बमोजिम हामीले चल्नु पर्यो। तर त्यस बमोजिम चल्न नसकिएको कुरा उठेका छन्। तपाईँले को चाहिँ चलेनन् भनेर सोध्नुभयो भने म भन्न सक्दिनँ। मलाई थाहा भए पनि म भन्दिनँ। त्यो कुरा म दुईवटा अध्यक्षलाई भन्छु, स्थायी कमिटीमा भन्छु। तर बाहिर फेर भन्ने चलन पनि छ। त्यसले राम्रो गरिरहेको छैन। समस्यालाई सुल्झाउन होइन बल्झाउन भूमिका खेलिरहेछ। त्यसो नगरौँ भन्छु म। त्यसैले मैले ठ्याक्क के भने त भन्दा कर्णालीमा बेठिक भएको छ। कसले बेठिक गर्यो त्यता नजाउँ। हामीले पार्टी एकता गर्दा मेचीदेखि महाकालीसम्म समस्या मिलाएका हौँ हामी। त्यसो गर्दा कोही ठाउँमा को मुख्यमन्त्री, कोही ठाउँमा को मन्त्री, यो गरेर हामीले मिलायौँ। अब त्यो कुरालाई लिएर कर्णालीमा जे भयो नि, जे घटना देखियो त्यसले त सिङ्गो देशलाई तरङ्गित गर्यो नि। त्यो बेठिक भयो। अब त्यसलाई समाधान गर्नुपर्छ हामी भनिरहेका। अब यो विवाद समाधान कसरी गर्ने, कसरी टुङ्गिन्छ त यो विवाद? पार्टी बिचको जुन एकता छ त्यो एकता सङ्कटमा परिसकेको छैन, तर सङ्कटमा पार्ने प्रयास भएको छ। कोबाट प्रयास भएको छ त्यो अझ खुलाइदिनु? थाहा छैन। सङ्कटमा पक्कै पनि तपाईँ त प्रधानमन्त्री केपी शर्मा ओली निकट नेता हुनुहुन्छ। यही कुरा मैले भन्दा म धेरै हैरान भइसकेको छु। म पार्टी अध्यक्ष, पार्टीका तर्फबाट प्रधानमन्त्री हुनुभएको केपी ओलीको निकट होइन, नेकपाको निकट हुँ। नेकपाको प्रधानमन्त्री होइन र केपी ओली? केपी ओली नेकपाको अध्यक्ष होइन र? त्यसैले मैले मेरो अध्यक्षले भनेअनुसार चलिरहेको छु। प्रधानमन्त्रीलाई म सहयोग गरिरहेको छु। त्यसै गरेर पुष्पकमल दाहाल प्रचण्डलाई सहयोग गरिरहेको छु। तपाईँ सोध्नुहोस् दुवै अध्यक्षलाई। म जहिले पनि मैले बोलेकोमा तपाईँहरूको सञ्चार माध्यमहरू पल्टाएर हेर्नुहोस् त, मैले हाम्रा दुई अध्यक्ष। तर तपाईँको पार्टी त गुटमा विभक्त छ नि। त्यही कुरा केपी शर्मा ओली गुट, प्रचण्ड गुट, माधव कुमार नेपाल। त्यही कुरा बेठिक हो। तपाईँ त मसँग कुरा गरिराख्नु भएको छ नि, अनि म भनिरहेको छु त्यो कुरा बेठिक हो। हाम्रा दुई अध्यक्ष मिल्नुपर्छ। म भनिरहेको छु दुई अध्यक्ष मिलेर पार्टीलाई एकताबद्ध बनाएर अगाडि बढ्नुपर्छ। यो पार्टीलाई दुईवटा अध्यक्षले घोषणा गरेर एकताबद्ध गरेका हुन्। विधि प्रक्रिया भनेकै त्यही हो। र हामीले अहिलेको लागि पार्टी महाधिवेशन टुङ्गोमा नपुग्दासम्मको लागि यही विधि प्रक्रियालाई मान्यता दिएका छौँ। दुईवटा अध्यक्ष बिचको सहमति। तर तपाईँहरूले दुई अध्यक्ष बिचको सहमति तोड्नु भयो नि तपाईँहरूको पक्षले। कसले तोड्यो त्यतापट्टि? त्यो चाहे त्यो अध्यादेश प्रकरण देखियोस्, चाहे त्यो नयाँ पार्टी एमाले दर्ता गराउनमा पनि ओली पक्षकै हात छ। त्यति बेलादेखि नै पार्टी एकताको मर्म र भावना विपरीत काम भयो अरे नि। यो विभिन्नको विभिन्नमाथि आरोप छ। यसबारेमा के अरे आरोपमा आरोप थप्ने साथीभाइहरू हुनु होला, मलाई थाहा छैन। सोध्नुभयो भने मलाई थाहा छैन। तर म चाहिँ त्यसमा विश्वास गर्दिनँ। त्यसैले यो आरोप प्रत्यारोपका कुरा मलाई नसोध्नुहोस्। म के भन्छु भन्दाखेरि कमी कमजोरी भएका छन्, त्यो कमी कमजोरीलाई मिलेर सच्याउनु पर्छ। एकले अर्कामाथि आरोप थोपारेर उम्कने होइन। त्यस कारणले गर्दा कसले के भन्यो, एकले अर्कामाथि थुप्रै कुराहरू भन्छन्, एउटा मात्रै कुरा छैन।
त्यसैले मुख्य कुरा भनेको के हो त भन्दाखेरि यसमा राम्रोसँग छलफल गरेर पार्टीलाई एकताबद्ध बनाएर अगाडि लिएर जानुपर्छ। यसको विकल्प छैन। यही झगडालाई लिएर तपाईँहरूको पार्टीको उपाध्यक्ष वामदेव गौतमलाई चाहिँ राष्ट्रपति विद्यादेवी भण्डारीले भेट्नुभएको भन्ने कुरा आइरहेछ। अहिले यस्तो किसिमको राजनीतिक सरगर्मी बढ्दाखेरि चाहिँ राष्ट्रपति सक्रिय भइरहनु भएको छ। के यो राष्ट्रपतिको जिम्मेवारीभित्र पर्छ? राष्ट्रपतिले विभिन्न दलका नेताहरूलाई भेट्नुलाई म अन्यथा ठान्दिनँ। यो स्वाभाविक हो। उहाँले विभिन्न दलका नेताहरूसँग भेटघाट गर्न सक्नुहुन्छ। तर उहाँले वामदेव गौतम कमरेडलाई भेट्नुभयो र पार्टीको बारेमा कुरा गर्नुभयो भन्ने मलाई थाहा छैन। त्यसैले म त्यसबारेमा टिप्पणी गर्न चाहन्न। यति मात्रै भन्छु। वामदेव कमरेड र राष्ट्रपति बीच भएको भेटवार्ताबारे कुनै जानकारी छैन? उहाँहरूले भेट्नुभयो, वामदेव कमरेडसँग राष्ट्रपतिको छलफल भयो, उहाँले भेट्नुभयो, हेलो गर्नुभयो। पार्टी एकता जोगाउनमा तपाईँ महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहोस् भनेर निर्देशन दिनुभयो। त्यो चाहिँ मलाई थाहा छैन। अहिले भर्खर तपाईँले भन्नुभयो, त्यसबाट मैले थाहा पाएँ। म पनि बेला बेलामा राष्ट्रपतिज्यूले आउनुहोस् न भन्नुहुन्छ, देशका समसामयिक सन्दर्भहरूमा चिन्ता व्यक्त गर्नुहुन्छ। कोरोनाको बारेमा हिजो अस्ति भर्खर मसँग भेटेर चिन्ता व्यक्त गर्नुभएको थियो। त्यस कारणले गर्दा यस्ता कुराहरू राष्ट्रपतिले बेला बेलामा गर्नुहुन्छ, त्यही गर्नुभएको होला भन्ने मैले ठानेको छु। तर अहिले प्रधानमन्त्री केपी शर्मा ओली चाहिँ माधव कुमार नेपालसँग मिलेर जानको लागि चाहिँ चाहनुहुन्छ। त्यसैले प्रचण्ड पक्षलाई बाइपास गर्न खोजेको भन्ने आरोप पनि छ। तपाईँहरूलाई त्यही किसिमको टिका टिप्पणी पनि हुन्छ नि? म छलफल पनि भइरहेछ अरे माधव कुमार नेपालसँग। कसैलाई लक्षित गरेर कुनै टिप्पणी गर्न चाहन्न। तर यति आग्रह गर्न चाहन्छु, मैले योभन्दा अगाडि तपाईँलाई जे भने नि, यो सबैको विषय हो है, सबैले चिन्ता गर्नुपर्छ है भने। यसो भन्दा मैले सबैलाई भने सकारात्मक ढङ्गले यसमा सघाउ पुर्याउँ। प्रधानमन्त्री पार्टी अध्यक्ष केपी ओलीले नेताहरूलाई, आफ्नो पार्टीका नेताहरूलाई, पार्टीका कार्यकर्ताहरूलाई, नागरिक सभाका साथीहरूलाई नभेट्दा पनि केपी ओली निरङ्कुश, साह्रै घमण्डी, नभेट्ने भन्ने, भेट्दा पनि यसले त फेरि यहाँ राजनीति खेल्यो भन्ने, कस्तो अचम्म भनेको। केपी ओलीले प्रचण्ड कमरेडलाई भेट्ने कि नभेट्ने, माधव नेपाल वामदेव गौतमलाई भेट्ने कि नभेट्ने, झलनाथ खनाललाई भेट्ने कि नभेट्ने, भेट्यो फेरि यसले खेल्न थालेछ भन्ने, नभेट्यो महाको घमण्डी भन्ने, त यो तरिका भएन। भेट्नु के अचम्मको कुरा भयो र? माधव कमरेडसँग स्वयं केपी कमरेड र प्रचण्ड कमरेडको बिचमा टेलिफोनमा त्यहीँबाट माधव कमरेड त धेरै दिनसम्म भेट भएन हाम्रो भनेर दुईजनाले सल्लाह गरी एकै ठाउँबाट केही दिन अगाडि माधव कमरेडलाई हेलो गरेको। त्यही सन्दर्भमा अहिले आएर माधव कमरेडसँग पनि भेट्नुभयो। फेरि एउटा कुरामा त विवाद छैन, पार्टीमा अहिले केही समस्या देखा पर्यो, त्यो पार्टीको नेता होइन भनेको माधव कमरेड, वामदेव गौतम, झलनाथ खनाल, नारायण काजी श्रेष्ठ। अनि केपी कमरेडले आफ्ना नेताहरूलाई, कामरेडहरूलाई भेट्दा त एकदम ठिक गर्यो, अझ धेरै भेटघाट गरेर समस्या टुङ्गोमा पुग्छ पो भन्नुपर्ने त। यो स्थितिसम्ममा आइपुग्नुमा भारतीय गुप्तचर संस्था रका प्रमुख सामन्त कुमार गोयलले पनि भूमिका खेले भन्छन् नि। 100मा 200% गलत हो। यसमा फिटिक्कै केही पनि छैन। मैले पहिला किन भन्दा भारतले त नेपाललाई अस्थिर बनाउन चाहन्छ। त्यो होला, विभिन्न प्रसङ्गमा त्यस्ता स्थिति पनि देखा पर्ने गरेका होलान्, तर सबभन्दा मुख्य भनेको चाहिँ हामी नै हो। हामी झगडा गऱ्यौँ भने, मैले अघि नै भने, छिमेकीले झ्यालबाट टाउको छेराएर उपदेश दिन्छ। हामीले आफ्नो थैली दह्रो बनाउनुपर्छ, अर्थात् हामी एकताबद्ध हुनुपर्छ। यो कुरालाई म फेरि पनि अहिले जोड दिन चाहन्छु। तपाईँले सोध्नुभएको जहाँसम्म रचिफको कुरा छ, रचिफ आउनुभन्दा अगाडि भारतीय दूतावासले एउटा डिप्लोमेटिक नोट पठायो सरकारलाई र प्रधानमन्त्री मोदीका विशेष दूत नेपाल आउँदै हुनुहुन्छ,
आउन चाहिराख्नु भएको छ विशेष वायुयान लिएर, त्यसलाई पनि अनुमति चाहिएको छ भनेर उहाँहरूले खबर गर्नु। सरकारले अनुमति दियो त्यो विशेष वायुयानमा। तर उहाँ आइसकेपछि प्रधानमन्त्री र प्रमुख एक्लै भेट गर्नुभयो, त्यो अस्वाभाविक चाहिँ भेटघाट भयो भन्छन् नि। म भन्दैछु नि त, चिफ विशेष वायुयानमा नेपालमा उत्रिसके पछाडि थाहा भयो मोदीजीको विशेष दूतको रूपमा चिफ आउनुभएको रहेछ। त्यो अवस्थामा किन चिफ भेट्यो, विभिन्न प्रश्नहरू उठ्ने गर्छन्। म धेरै तर्क गर्दिनँ। त्यति बेला के गर्नु पर्थ्यो? करिब 1 वर्ष भयो, उच्च तहमा वार्ता हुन सकेको छैन, नेपाल भारत बीच सम्बन्धमा चिसो पनि आएको छ। यस्तो अवस्थामा भेट्नुलाई अर्थपूर्ण रूपमा लिनु त स्वाभाविक होइन? पटक्कै भेटघाट नगर्ने, चिफलाई त्यही एयरपोर्टबाट फिर्ता जाऊ भन्ने सुझाव त्यो हो भने सिधै सुझाव त्यो राखौँ। प्रधानमन्त्रीले सहसचिव स्तरको भन्दैछु नि, खुफिया एजेन्सीका प्रमुखसँग भेट्न मिल्छ। संसारकै एकतालिक उदाहरण लिउँ। म धेरै यसमा टाउको दुखाउन चाहदिनँ। हामी अलिकति राम्रोसँग तर्क गरौँ भन्छु म। मैले कसैप्रति लक्षित टिप्पणी होइन यो मेरो, खालि मेरो यो जिज्ञासा हो, के रहेछ चलन। यस्ता किसिमका प्रतिनिधिहरू सरकारले मैले अरू देशहरूमा पनि पठाएको देखेको छु। अब यहाँ पठाउनु भयो अरे, एकछिन मान्नुहोस् न, तपाईँ आफैले भन्नुभयो 1 वर्षसम्म राम्रो छलफलै भएको छैन, सम्बन्ध भएको छैन। मोदीजीले के भनेर खबर पठाउनु भयो? मेरो प्रतिनिधि आउँदैछ, नेपाल र भारतको सम्बन्ध अब राम्रो बनाउनुपर्छ, समस्या समाधान गर्नुपर्छ, यसको लागि वार्ता। उहाँ मोदीको विशेष दूतकै रूपमा आउनुभएको हो त? एकदम वार्ता र छलफल अगाडि बढाउनुपर्छ मोदीजीले भन्नुभयो, दूतावासले भन्यो। त्यसपछि उहाँ दूतको रूपमा आउनुभयो, उहाँको सन्देश लिएर आउनुभयो। अब के गर्ने ल भन्नुहोस्? के सन्देश लिएर आउनुभएको थियो उहाँ? सबभन्दा पहिले एउटा मेरो जिज्ञासा राख्छु, त्यति बेला के गर्नु पर्थ्यो? नेपालका प्रधानमन्त्रीले तिम्रा कुनै पनि यस्ता मान्छेहरू भेट्दिन भन्नु पर्थ्यो, के गर्नु पर्थ्यो? मलाई लाग्छ यो त। तर खुफिया एजेन्सीको प्रमुखसँग भेट्नु त कूटनीतिक आचार संहिता विपरीत होइन। त्यहाँ कुनै परराष्ट्र मन्त्रालयका कुनै पनि प्रतिनिधि राखिएको छैन हो कि को चिफ चाहिँ विशेष दूत भएर आउन सक्दैन? यो त मोदीजी प्रतिको प्रश्न हो। एकतालि दिल्लीमै गएर सोधौँ न। औपचारिक रूपमै आउनुभएको हो त? एकदम औपचारिक रूपमा इन्डियन एम्बेसीको डिप्लोमेटिक नोटको आधारमा सरकारको अनुमति प्राप्त गरेर विशेष वायुयान लिएर आएको हो। त्यो त सबैलाई सूचना छ त, जानकारी छ त। त्यस्तो अवस्थामा त्यो विशेष दूतले मोदीको तर्फबाट सन्देश दियो। प्रधानमन्त्रीले अरू बेलाको जस्तै, किनभने हामीले त देखेका छौँ नि, नाकाबन्दी भोग्यौँ, आफ्नो संविधान आफै बनायौँ भनेर नाकाबन्दी भोगेको होइन र? नाकाबन्दीको नसम्म उच्चारण गर्न नसक्ने अवस्था पनि थियो कतिपय साथीभाइहरूको हकमा। कसले त्यसो गर्नुभयो मलाई थाहा छैन, बिर्सेँ मैले। तर यो प्रधानमन्त्रीले त यो नाकाबन्दीलाई अस्वीकार गर्छौँ भनेर नाकाबन्दी भइन्जेलसम्म भारत आउँदिन ग्रहण गर्न भन्नुभयो नि। त्यसै गरेर उहाँले यो सम्पूर्ण सन्दर्भलाई मोदीका विशेष दूतको अगाडि, मोदीको विशेष दूतको अगाडि उहाँले यो सबै कुरा राख्नुभयो। यो कुरा प्रधानमन्त्रीलाई पुर्याऊ। उहाँले भन्नुभयो एउटा कुरा चाहिँ म भन्न चाहन्छु, स्कन्द पुराणदेखि यो लिपुलेक लिम्पियाधुरा क्षेत्र नेपालको हो। त्यसपछि सुगौली सन्धि पछाडि नेपालको निरन्तर यो कब्जामा रह्यो। भारत र चीनको युद्ध पश्चात मात्रै केही वर्ष भयो भारतले यसलाई आफ्नो कब्जामा राख्यो। यो भेटेको हो, यो हाम्रो हो, स्कन्द पुराणको समयदेखि हाम्रो हो। र प्रमुखसँग प्रधानमन्त्रीको भेटमा के कुराकानी भएको थियो? त्यही त भन्दैछु त, उहाँले त्यसो भन्नुभयो भनेको। रको चिफ, म रको चिफ भन्दिनँ, मोदीका विशेष दूतको अगाडि उहाँले यो सबै कुरा भन्नुभयो र यो कुरा प्रधानमन्त्रीलाई पुर्याइदेऊ। महान भारत हाम्रो महान छिमेकी हो, सुमधुर सम्बन्ध छ। त्यो तर तपाईँहरूले अहिलेको यस्तो अवस्थामा त कूटनीतिक लेभलमा वार्ता गर्नुपर्ने होइन, उच्च राजनीतिक तहमा? तपाईँ एकातिर भन्दै हुनुहुन्छ दुईटा देशको बिचको वार्ता खै, अनि त्यो दुई देशको बिचको वार्तै नभएको बेलामा छिमेकी भारतले मेरो दूत चाहिँ यो हो भनेर पठाएको बेलामा उसको कुरा सुनेकोमा आपत्ति उठिरहेछ।
मतलब हाम्रो के हो भनेको नि भनाइ, आधार चाहिँ के हो? म त्यही त भनिरहेको छु त। त्यस कारणले यसको लागि वार्ता गरौँ, छलफल गरौँ र त्यो जुन लिपुलेख लिम्पियाद्वारा छ विवादास्पद ठाउँ होइन, त्यो नेपालको ठाउँ हो, नेपालको जमिन हो। भारत जस्तो महान छिमेकीको लागि त्यो भनेको त साह्रै सानो ठाउँ हो। उसले महान हृदय देखाउनुपर्छ, नेपाललाई सुम्पिदिनुपर्छ। प्रधानमन्त्रीले यति स्पष्ट साथ र चिफ मोदीका विशेष दूतलाई भन्नुभयो, विशेष दूतले यसलाई खण्डन गर्नु भएन। वार्ता ठिक छ, वार्ता गरौँ, म यो कुरा प्रधानमन्त्रीकोमा पुर्याउँछु। उनी त दूत थिए नि, त्यस कारणले दूतले पुर्याउँछु भने र मलाई आशा छ, विश्वास छ दुई देशको बिचमा निकै चाँडो वार्ता सुरु हुन सक्छ। उच्च तहमा वार्ता हुन्छ। स्थिति भनेको यो हो। तर यस्ता किसिमका प्रक्रियाहरूलाई सुरु गर्नको लागि अरू देशतिर पनि हेरौँ त। यसरी नै दूतहरू आउने जाने गर्छन् होइन? दूत भनेको यही हुनुपर्छ भन्ने छ। फेरि अर्को कुरा त मोदीले छाने बाबा, मोदीको विश्वास प्राप्त मान्छे चाहिँ हामीले सुनिदिनु पर्ने होइन। मोदीले यही मान्छे मेरो विश्वास प्राप्त हो भनेर दूत पठाएको छ, होइन तिमीले यो दूत होइन मैले छानेको फलानु मान्छे पठाऊ भन्नुपर्ने? कस्तो खालको तर्क हो यो? अहिले भारतीय सेनापति MM नरवणेको नेपाल भ्रमणको विषयमा लिएर चाहिँ यहाँको टिका टिप्पणी के छ? अब अलिक कानुनको विद्यार्थी भएकोले होला यो कतिपय कुराहरू मलाई थाहा पनि नभएको होला। मेरो जिज्ञासै हो यो, मलाई कसैको मेरो आलोचना होइन। मैले पढेँ, कसले लेख्नुभयो टिप्पणी गर्नुभयो थाहा छैन। होइन के भएको यो सरकारको अहिले त चिफ आउँछ, भारतीय सेनापति आउँछ, खालि यस्तै मान्छे मात्रै आउँछ। मलाई उदेक लाग्यो कि नेपाल र भारत सायद यी दुई यस्ता देश हुन्, यस्ता छिमेकी हुन् जोसँग विभिन्न खालको विशेष प्रकारकै सम्बन्ध छ। संसारमा अरू देश होला भन्नुहोस् त जसको खुला सिमाना छ, जसको यस्तो प्रकारको सम्बन्ध छ। अहिले भारतको आफ्ना छिमेकीहरूसँग गडबड भएर युद्ध सिद्ध सानै प्रकारको गडाङगुडुङ हुँदा हामी रातभरि सुत्न सक्दैनौँ, किनभने हाम्रो कोही छोरा पो त्यहाँ देहावसान होला कि भनेर पटक पटक भइरहेछ। त हेर्नुहोस् त, कहिले कहाँका छोरा, कहिले कहाँका छोरा हाम्रा भाइहरूको देहावसान भइरहेको छ। त्यो सम्बन्ध भएको हाम्रो के छ भन्दाखेरि छिमेकी देश हो। त्यो देशसँग त हाम्रो आदान प्रदान ओहोर दोहोर त जनताको लेभलमा छ। तर एक दुईजना साथीहरूको मैले टिप्पणी पढेँ, होइन के भएको यो केपी ओलीको सरकारको बेलामा त यो कम्युनिस्टहरूको बेलामा त्यत्रो राष्ट्रवादी प्रधानमन्त्री अहिले आएर कहाँ चुक्नु भयो? यो ध्यान राख्नुपर्छ है। फेरि कम्युनिस्ट सरकारको बेलामा खालि चिफ प्रधान सेनापतिहरूको मात्रै भ्रमण हुन्छ। बाबा भारतीय जनताहरू नेपाल आइरहेछन्, नेपाली जनता भारत गइराखेका छन्। यो त एउटा तहमा छैन सीमित। एकातिर भने अर्कोतिर प्रधान सेनापतिहरूको भ्रमण अहिलेको भ्रमण होइन, यो उहिलेदेखि नेपाल र भारतको सेनाहरूको बिचमा राम्रो सम्बन्ध छ। त्यो सम्बन्धकै सन्दर्भमा नेपालका चिफ भारतमा, भारतका चिफ नेपालमा आवत जावत गर्ने चलन छ। तर उहाँले नेपालको मिचिएको भूभाग, लिपुलेख, लिम्पियाधुरा र कालापानीका विषयमा चाहिँ विवादास्पद अभिव्यक्ति दिनुभएको थियो। उहाँ नै अहिले आउँदाखेरि चाहिँ कस्तो सन्देश जाला भनेर त्यसलाई ठिक ढङ्गले बुझ्नुपर्छ। भारतको चिफ जसले त्यति बेला बोले यो गलत बोल्यो भनेर डङ्काको चोटमा बोल्ने हामी नै हौँ। अहिले पनि हामी भन्छौँ, उहाँ नेपाल आइरहँदा, नेपालमा आएर हाम्रो सम्मान ग्रहण गरिराख्दा लिपुलेख लिम्पियाधुराको बारेमा त्यसो बोल्नेलाई हामीले सम्मान गरेका होइन। त्यति बेला उहाँले जे बोल्नुभयो गलत बोल्नुभयो। हामी त्यो ठाउँमा अविचलित छौँ, कहिले छोड्दैनौँ। तर अहिले जसलाई स्वागत गरेका छौँ हामीले, उहाँ भारतको सेनाको चिफ हुनुहुन्छ। यसरी हेर्नुपर्छ।
यो सीमा विवादको सन्दर्भमा यो सीमा विवाद समाधान गर्नको लागि चाहिँ उहाँको भ्रमणले चाहिँ कतिको भूमिका खेल्ला? उहाँको भ्रमण त्यसैसँग सम्बन्धित होइन। दुई देशबिचको सेनाको राम्रो सम्बन्धलाई निरन्तरता दिने सन्दर्भमा उहाँको भूमिका छ। यो भ्रमणको स्वाभाविक रूपमा यसले दुई देशबिचको सम्बन्धलाई राम्रो बनाउन भूमिका खेल्छ। आखिरमा हामीले हाम्रा सिमानासँग सम्बन्धित समस्याहरू त सौहार्दपूर्ण ढङ्गले वार्ता र संवाद मार्फत नै हल गर्नुपर्छ भनेर सबैले भनेका छौँ। हामीले सम्पूर्ण दलहरूको यही धारणा छ। त्यस कारणले गर्दा मैले त्यही रूपमा यो भ्रमणलाई लिएको छु। हस्, महत्त्वपूर्ण समय, संवाद र विचारका लागि हार्दिक धन्यवाद। हस् त, धन्यवाद, नमस्कार। नमस्कार।